बसाइ सरेर भयो म देखिन हामी चाहिँ गोठ सरेर हिँड्यौँ है गाइजहरू। हाम्रो बाटो यस्तो छ। आफ्नो सामान छ सबैको। मेरो चाहिँ ओर्ने ओछ्याउने बिस्तार। यता चाहिँ भात पकाउने भाँडा, यता चाहिँ चिया खाने गर्मीमा तातो तातो चिया, यता चाहिँ सरसम, उता चाहिँ गीत नाचगान कार्यक्रम रमाइलो छ। हाम्रो चाहिँ गाउँले जीवन हो। उहाँ चाहिँ हाम्रो ओछ्याउने। दाइले चाहिँ भात पकाउने कसौडी उचाल्नु भयो। रमाइलो यात्रा हाम्रो। हाम्रो बाटो यस्तो छ। कति राम्रो गाउँ छ हाम्रो। हेर्नुहोस्, सबैजना घुम्न आउनु होला। यो चाहिँ सायद पानी घट्ट होला। घट्ट कति राम्रो सिँढी छ हाम्रो गाउँमा। नास्ता खानको लागि चाउचाउ पनि छ। मादल बजाउने दाइलाई भाइलाई नि निस्काउनु न राम्रो सबैलाई दे। हजुर हेर त भएन त्यो राङ्गे फाल्यो। यो त भएन खुल्यो त सब म त ल हतो राङ्गन गाला हो नयाँ राङ्गन खुला गाला। ओए जिता भाइ मान दो भयो हैन। ढौगाको बेला रमाइलो। मेरो चाहिँ बोरी बिस्तारा। दाइको फेरि भात पकाउने। दाइ यता हेर्नु न एकचोटि। रमाइलो हो के? युट्युबमा हो दाइ। यो बजेट परेर बनाएको दाइ यो बाटो।
गरौँ भयो दिदी तिमीलाई गरौँ भयो कि भएन धुम एकछिन त यता नगर्नु भनेको केही नि हुन्न कि कस्तो केही हुन्न त्यो भिजुअल बनाउने होइन कि यसको फाल्टु भिडियो हो भिजुअल होइन यता गर्नु छोरो गाडी सारी बेला काट्दैछ जानु पनि गाडी थियो सुतेकै छ मान्छेहरू ओ नखिच बाबु बोकेकै हो फेरि फेरि किन फनफन मोबाइल घुमाने सम्झना भयो फेरि धेरै भयो दोको पाल्टी है पाल्टी हो कति दिन पूर्ण यात्रा गाह्रो छ हामीलाई कुखुरा भएमा छन् कि यता हेर हामी कहाँ जानु लाग्छौँ भन माथि लेकतिर है सोरा भन्ने ठाउँमा सरबारी भन्ने ठाउँमा अरे बसाइसकेको गाई छौ ऊ पारी पारी हामी आउने बाटो पारी मेरो जन्ती आएको मान्छे मेरो गाउँको भेटदेखि देखान्छ यहाँ आए त बिएस हुन्छ समान खोला छ यो चाहिँ पातले खोला दिदीले थप सामान पाउनु भएछ बढाइ छ तपाईलाई कसैले सोर्यो भने बसाइ सोर्यौँ बसाइ सोर्यौँ भनिदिनु म आज रहन्छु होला दोको पीडित र पनि कति धेरै सामान हालिदिनु भयो जनबाट त्यो दोको खस्नु लाग्यो जो होचो उही घोचो नजा नजा भन्छ कि हेलो गाइज
हामी चाहिँ माउली गाउँतिर है के हो तमान खोला छ होइन यो पातले भन्ने ठाउँमा आज चाहिँ पारी पातले गाउँबाट त वारी सोरा गाउँ भन्नेमा अलि थोरै बसाइसकेको सामान बोकेको अवस्था अनि हाम्रो दाजुभाइहरू अगाडि धेरै डोकोहरू चेपेको अवस्थामा सामान डोकोको यस्तो अवस्था छ हामी भने हिँडिरहेको ए कता छन् नानीहरू एउटा थुप्पा साथीको हो ए हो पहिल्यै एउटा किनेको त्यो भयो फाइनल्ली हाम्रो घर आइपुग्यौँ। यो चाहिँ मेरो कर्मघर। पारी चाहिँ कर्मघरको गाईदिङलाई घाँस काट्ने वन कहिले गएको हो यो पारी कता बाटो बाटो हो भात पकाउने न हाम्रोमा चाहिँ स्याउ तनेल पनि छ। हाम्रो तमान खोला छेउमा स्याउको बोटहरू तन्नै रोप्नु भएको। यो चाहिँ मेरो चाहिँ कर्मघर तमान खोला। को हुनुहुन्छ यताको? म चाहिँ धेरै वर्षपछि आएँ। मेरो घर रमाइलो छ। सुन्दर रमणीय बस्ती छ। ओ आउँदैछ नि कुकुर त। पसिना त यो चाहिँ मेरो घर। हामी चाहिँ बस्दैनौँ। आलु चाहिँ यस्तो भइसक्यो रहेछ। यस्तो थोटा परेको रोज चाहिँ धुरी मलाई चाहिँ थाहा छैन कुन धुरी हो भन्ने चाहिँ हाम्रो घर। हाम्रो सिल्तीमर हाम्रो गाउँको। यिनीहरूले रुखै बोकेर हिँड्ने खाना है। दिदीले पनि रुखै बोक्नु भयो दुईटा। मैले त नि बोतलमा टिपेछ भेनाहरूले रुखबाट भाँचिदिनु भएको आहा गुराँस पनि रहेछ। हामी चाहिँ सामान राखेर पनि अब बुर्तिवाङ फर्किम। हाम्रो गाउँमा यस्तो ऐसलुन पाइन्छ, सबै पाइन्छ।